नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई। आज मैले बुद्धि विनोद भन्ने एउटा कविता लिएर यहाँहरूमाझ उपस्थित भएको छु। यो बुद्धि विनोद भन्ने लेखनाथ पौडेलले अलि अगाडि नै लेख्नु भएको कविता हो। यसमा जम्मा 28 पानाहरू रहेका छन्, 28 पेजमा छ यो चाहिँ छोटो खालको एउटा सानो किताब छ, सानो किताब हो यो चाहिँ मन्जरी पब्लिकेसनले पनि अहिले प्रकाशित गरेको चाहिँ पाइन्छ, तर मसँग चाहिँ धेरै पुरानो मेरो बुवा हजुरबुवाहरूले नै किनेर राखेको सानो बुक थियो। त्यसैलाई चाहिँ मैले यहाँ वाचन गर्ने प्रयास गरेको छु। यसलाई अन्तिमसम्म नै हेरेर हजुरहरूले यसबाट फाइदा लिनुहुन चाहिँ हार्दिक अनुरोध पनि गर्दछु। यो किताबमा चाहिँ विशेष गरेर मनुष्यले किन यो धरतीमा जन्मेको छ हैन, यसमा गर्नुपर्ने कुराहरू के हो र मनलाई चाहिँ त्यो कुराहरू थाहा छ कि छैन, मनले कसरी काम गरिराखेको छ, धेरै जस्तो चाहिँ उहाँले तलाई मालुम छ कि यो कुरा मन भनेर माथि 3वटा हारमा चाहिँ 3वटा लाइनमा चाहिँ प्रश्न सोधेको जस्तरी एकदमै गहिरो विवेचना गर्नुभएको छ र लास्टमा चाहिँ तलाई यो कुरा थाहा छ कि छैन त यस्तो हुन्छ भनेर चाहिँ भनिएको खालको चाहिँ छ यो कविता। एकदमै राम्रो, जीवन उपयोगी। यसले चाहिँ मान्छेहरूलाई तत्कालै ऊर्जा दिने खालको कुराहरू छ र यसले चाहिँ अलिकति आत्मचिन्तन गर्ने, अलिकति अध्यात्ममा लागेका मान्छेहरूको लागि चाहिँ एकदमै उपयोगी छ यो कविता। हजुरहरू माझ पस्केका छन्, अन्तिमसम्म सुनेर साथ दिनुहोला। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ। कहाँ छ जानु कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरा मन। को हो कसरी कहाँ बसी रहेछ त्यो इन्द्रिय जालमा पसी। चिन्हिन्न आफू किन, तलाई मालुम छ कि यो कुरा मन। स्वयं निराधार विषय टनाटन असंख्य ब्रह्माण्ड खडा गरिकन। जगत जमायो कुन कर्मीले, तलाई मालुम छ कि यो कुरा मन। कदापि कति नलगाई ठक्कर, ग्रहादिलाई दिनहुँ निरन्तर। घुमाउनेको छ खडा भइकन, तलाई मालुम छ कि यो कुरा मन। निशा विषय माथि सधैँ वरिपरि, अनन्त ज्योति गजमोती झुलिरहेका किन हो ती को हुन, तलाई मालुम छ कि यो कुरा मन। समस्त आटन थरी थरी सुन्दर सृष्टि साधन, भएछ उत्पन्न कसो गरिकन, तलाई मालुम छ कि यो कुरा मन। स्वभाव धर्मादि जुधा जुधा धरी, विशाल यो विश्व से थरी थरी। कसो हुँदा जीव जमे करोडरन, तलाई मालुम छ कि यो कुरा मन। ब्रह्म पिपीलिका तक शरीर एकै उही पंच भौतिक, परन्तु भोग्यादि घटी बढी किन, तलाई मालुम छ कि यो कुरा मन। झिलिक्क झिल्के बिजुली सरिया सब तुरुन्त छोडिकन जीवनोत्सव। औ कति जीव गए कहाँ किन, तलाई मालुम छ क्या मन। बूढो पुरानो बदली प्रतिक्षण, नयाँ नयाँ सृष्टि विषय टनाटन। सजाउनेको छ मजालिकन, तलाई मालुम छ कि यो कुरा मन। कति म जस्ता उहिले बितिसके, कति सुतेका तिने किन, तलाई मालुम छ कि यो कुरा मन। समस्त सृष्टि स्थितिका नियामक
बिरिन्छ नारायण शङ्कराधिक। कहाँ बसेका छन् गुप्त भइकन, तलाई मालुम छ कि यो कुरा मन। आहा उनै जीव कुनै घुमेका गुहुमा यताउता, कहाँ गए ईशा दया निकेतन, तलाई मालुम छ कि यो सबै सुख स्वाद लिउँ भनिकन, प्रवृत्त लाखौँतिर भइरहेछन्। तथापि देखिन्न सुखी कुनै किन, तलाई मालुम छ कि यो कुरा मन। जहाँ दशैद्वार सधैँ खुला छन्, अहो प्राण समीर भाजन। फुसु सास नसिद्धिनु किन, तलाई मालुम छ कि यो कुरा मन। हरेक गर्भान्तरमा पसिकन, बराबरी बालक बालिका गण। बनाउने ती गणितज्ञ को हुन, तलाई मालुम छ कि यो कुरा मन। अनादि संसार विषय कुनै दिन, जताततै स्त्री जति शून्य भइकन, नजन्मनु किन, तलाई मालुम छ कि यो कुरा मन। कुटुमुटु भइकन गर्भजालमा बसी कठै अञ्जली कराउँदा बन्धुहरू थिए कुन, तलाई मालुम छ कि यो कुरा मन। झलक्क देखि निज कर्म पद्धति, उजार भई ईश्वरको गरी नीति। वहाँ गरेको कुन हो निवेदन, तलाई मालुम छ कि यो कुरा मन। थियो पछि कता हुँदैन केही पनि सम्झना किन, तलाई मालुम छ कि यो कुरा मन। परत्र यस्तो छ, यसो गर्यो भने यसो हुन्छ भनेर देखने, नआउने कोही पनि यहाँ किन, तलाई मालुम छ कि यो कुरा मन। कारण पुण्य पापको ढल्यो यही त्यो त बनी विकामको। परत्रमा यो सब भोगने कुन, तलाई मालुम छ कि यो कुरा मन। असत्य संसार असत्य देह यो, असो भोग असत्य नै भयो। म सत्य आत्मा फिर जन्मने किन, तलाई मालुम छ कि यो कुरा मन। शास्त्र जो छन् अहो उनैमा झगडा टनाटन, यथार्थ के हो किन छैन मेलन, तलाई मालुम छ कि यो कुरा मन। कतै छ एकत्व कतै अनेकता, कतै सबै शून्य कतै क्रियात्मता। म सत्य मानु कसको विवेचन, तलाई मालुम छ कि यो कुरा मन। श्रुति स्मृति तन गरेर बोक्रे झगडा लिकन, यथार्थ जान्यो कसले सनातन, तलाई मालुम छ कि यो कुरा न। जता दृष्टि दियो उतैतिर, कथा प्रपञ्चादि अनन्त सुन्दर। महर्षिले चाल रचे वृथा किन, तलाई मालुम छ कि यो कुरा मन। पराशर व्यास वशिष्ठ जैमिनी आदि जो पहिले भए मुनि, गए ती के काम गरी कहाँ छन्, तलाई मालुम छ कि यो कुरा मन। जमाई साम्राज्य बसी नृपासन, प्रज्ञा खुसी प्रजा खुसी पारी हुकुम चलाउन, चटक्क छोडी किन ती पसेबन, तलाई मालुम छ कि यो कुरा मन। जम्मा गरी कामिनी जन, असीम आनन्द लुटिली नाकन, सुकादिको चित्त गएन हो किन, मालुम छ कि यो कुरा मन। कलत्र पुत्रादि सबै वरिपरि, लगाई घेरा गफले जुलुम गरी
सुकादिले काल नफालुन किन, तलाई मालुम छ के हो कुरा मन। असत्य संसार सधैँ देखिने छ, सत्य जो हो कहिल्यै नदेखिने। विचित्र उल्टो परिपञ्च यो किन, तलाई मन। कहाँ छ वैकुण्ठ कहाँ छ रौरव, विचारको गर्दछ कर्मको बस सब। यथार्थमा तत्त्व छ शास्त्रको कुन, तलाई मालुम छ कि यो कुरा मन। प्रजाधरा मन प्रजाधरामा धरणी फडिसमा, फडिस पानी बिच पानी हो कहाँ। मिलेन विश्रान्ति जवाफ हो कुन, तलाई मालुम छ कि यो कुरा मन। जमाउने सृष्टि सदा चतुर्मुख, डढाउने शङ्कर सृष्टिको सुख। हुँदैन होला झगडा हो किन, तलाई मालुम छ कि यो कुरा मन। जगत व्यवस्था जसमा छ सन्तत, उनै स्वयं कृष्ण परपरा। कहाँ गयो उत्कट वेद बन्धन, तलाई मालुम छ कि यो कुरा मन। घरी घसमा जटाधरी, श्मशानमा नित्य बसी दिगम्बरी। लडिरहेका शिव हो अहो, हेका शिव हो अहो किन, तलाई मालुम छ कि यो कुरा मन। विलासिनी दिव्य अनन्त अप्सरा, छँदा छँदै यौवन भार मन्थरा। फसे अहिल्यासित इन्द्र नै किन, मालुम छ कि यो कुरा मन। पिएर गीतामृत शान्त भइकन, कुटुम्ब हत्यातिर लागनु किन। किरीटी कुन, तलाई मालुम छ कि यो कुरा मन। जति जगतमा छ मनुष्य गण, उति सबैका मनुमूल कारण। छँदा छँदै जति पृथक बन्ने किन, तलाई मालुम छ कुरा मन। कतै महापाप छ मध्य गोवध, कतै छ धर्म गनिन्छ मुख्यत। पत्याउनु किन, तलाई मालुम छ कि यो कुरा मन। नबद्ध एकै पतिमा बधु जन, वधु हजारौं पतिले हुने किन, हुने लिन। चलेन पत्नी व्रतको प्रथा किन, छ कि यो कुरा मन। विभाग वर्णाश्रमको गरिकन, जुदा जुदा जाति खडा गराउन। समर्थको हो किन यो गरेछन्, तलाई मालुम छ कि यो कुरा मन। अनन्त कष्ट व्यय साध्य वैदिकी क्रिया छ, जो सोही भलो भनी सिकी। बडो बखेडा ऋषिले लिए किन, तलाई मालुम छ कि यो कुरा मन। डटी जुत्ता कोट छडिलिकन, रवाफी भई मोज मजा ऋषि वृन्दले किन, तलाई मालुम छ कि यो कुरा मन। यति पछि हुन्छ अवश्य यो कुरा, भनेर सम्पूर्ण युग व्यवस्था गरिनेतिको हुन, तलाई मालुम छ कि यो कुरा मन। त्रिकालदर्शी जगतैका पाउने, कठै उही ब्राह्मण वर्ग हो भने। दरिद्र कुत्ता सरी आज भोकिन, तलाई मालुम छ कि यो कुरा मन। महर्षिकै हौं सब हामी सन्तति, उनै पुराना छन् तथापि आशिष नलागने किन, तलाई मालुम छ कि यो कुरा मन। दयालु सर्वज्ञ ठुला नश्वर, राघिका मुनीश्वर। कठै कुनै आज नपाइने किन, तलाई मालुम छ कि यो कुरा मन। अनन्त एक यो विचारमा रङ्ग मङ्गिदा जन्म गयो। छँदैछ शङ्का अवकृत्य हो कुन, तलाई मालुम छ कि यो कुरा मन। कतै कसैको
मरणान्त दुर्गति कतै भने सम्पत्ति माथि सम्पत्ति छ पक्षपाती सब जातिको किन तलाई मालुम छ कि यो कुरा मन उही कुलो खेत बिउ सबै उही उसै गरी रोपिदिए पानी कहीँ पनि द्रोही हुँदैन धान्य दिक चैतमा किन तलाई मालुम छ कि यो कुरा मन अगाडि अध्यात्म विषय थियो जति थिएन कि शिल्प विषय उति मति बनेन होला किन रेल बुलेन तलाई मालुम छ कि यो कुरा मन नयाँ कुनै दूरबीन यन्त्रको रति सहाय केही नलिही ग्रह अगाडि काले कति बुझे हुन तलाई मालुम छ कि यो कुरा मन ग्रहादिको त्यो उदयास्त पारने सुवर्णको पर्वत राज हो भने नदेखनु उत्तरतर्फ त्यो किन तलाई मालुम छ कि यो कुरा मन नदी रेलिँदा सब समुद्र उर्लेर परन्तु बढेव समस्त पृथ्वी नडुबाउनु किन तलाई मालुम छ कि यो कुरा मन उही छ माथि तलको नभस्थल तथापि वृन्त च्युत वृक्षका जानु माथि कहिले पनि किन तलाई मालुम छ कि यो कुरा मन गढेर हेर दुनियाँ जति तरङ्ग शङ्का बढ्ने उति हुँदैन कति पनि शान्तिता किन तलाई कुरा मन उसो गरेदेखि पाइन्छ नेलमा भनी बुझेकै छ तथापि जेलमा परिरहेकै न तलाई मालुम छ कि यो कुरा मन जति कमायो धन धान्य सम्पत्ति दुरन्त तृष्णा लहरी उति बढेर जाने जनमै भरिकन तलाई मालुम छ कि यो कुरा मन करपुत्रादि यहाँ जति छन् सबै ती थोरै दिनका भनिकन बुझेपछि मुग्ध हुनु वृथा किन तलाई मालुम छ कि यो कुरा मन प्रिया छ जो यौवनका विलासिनी पछि उही डङ्किनी धैर्य नासिनी रिसाउँछे दूर छिछि गरिकन तलाई मालुम छ कि यो कुरा मन ती वहाँ सबैजना अघि पछि लागि सधैँ खडा छन् जगत बिरानु धन रित्तिँदा किन तलाई मालुम छ कि यो कुरा मन मरेर जाने छु म एक्लै भनी यथार्थ जाहेर छँदै पनि अनेक टन्टा बटुली लिनु किन तलाई मालुम छ कि यो कुरा मन शरीर कच्चा छ उमेर नपर्खने काल सधैँ छ धर्म र हिरिक्क व्यर्थै सुखमा हुनु किन तलाई मालुम छ कि यो कुरा मन तरङ्गमा रङ मगिदा यसै मता अहो पुगेछु अहिले कता कसो गरे कता मन मनिस्कनाले जननी तिमी कन परेछ यो घोर अनर्थ चिन्तन म भित्र आए अब के छ लसपस थपक्क बाबासित शान्त भई बस म के छ लसपस थपक्क बाबासित शान्त भई बस। धन्यवाद। यहाँहरूले यो बुद्धि विनोद भन्ने जुन ग्रन्थ थियो, एउटा सानो कविता, यो फुटकर कविता, यो पूर्ण रूपमा सुनेरहरूलाई धेरै धेरै धन्यवाद।